प्रेरित बाबाबाटै हो। हजुर, जे होस् अहिले चाहिँ विपिन कार्की दाई, सौगात मल्ल दाई चाहिँ मनपर्छ, उहाँहरूकोबाट नै केही कुराहरू लिइरहन्छु। आफूले रेस्पेक्ट गर्न आफूले रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो घरबाटै सिकेको भए, घरबाटै सिकेकोले पहिला चाहिँ म रेस्पेक्ट गर्छु नि, उहाँहरू पनि रेस्पेक्ट गर्नुहुन्छ। एउटा एक किसिमले हामी मेरो जीवनलाई हेर्दाखेरि मान्छेले हेर्दाखेरि सानो कदको होचोको कदको मान्छे, मतिरबाट भन्दा पनि उतैतिरबाट एउटा चिठी आयो, अनि त्यो चिठीमा एउटा के एउटा प्रश्न के थियो भन्दाखेरि, यदि तपाईँ मन पराउनुहुन्छ भनेदेखि म पनि मन पराउँछु भन्ने कुराहरू। भावीको लेखा नै गो पाएँ म तिमीलाई पछि त्यो नमाना, उनी राधापुरकै राजा थिइन्, म चाहिँ जगतपुरको कृष्ण भने जस्तै राधाकृष्णको भेटघाट। व्यक्तिगत रूपमा मैले किन भनाएँ, म मलाई संस्थामा पुगेर चिनिनु थिएन। कस्तो कस्तो असहाय, कस्तो पीडित मान्छेहरू कस्तो अवस्थामा हुनुहुन्छ, सरकार चढेर हिँड्नेले उसलाई छस हानेर हिँड्नुहुन्छ। छोरा तिमीले बल होइन बुद्धि प्रयोग गरेर खाने हो, रेस्लिङ तिम्रो सोख हो, बच्चैदेखि प्रोग्राम पनि रेस्लिङै हेर्ने कि उसले, यो तिम्रो सोख हो। अभिनेतै बन्छु, रेस्लर त अब मेरो पार्ट टाइम मेरो सोख मात्रै हो। मैले त खाना खुवाएर स्कुल पठाएँ, स्कुल पठाएँ, स्कुलबाट गएर उसको साथीहरू कम्पनीबाट निकालेर लिएर आएपछि चार पाँच महिनामा बल्ल छोरी ल्याएको छ भने थाहा पाएको मैले। मेरो बुवा आमाले नि उहाँलाई कन्यादान दिनु भएन, उहाँको बुवा आमा नि मकान माग्न आउनु भएन। स्वागत छ यहाँहरू सम्पूर्णलाई पिएनपी मिडियामा। हजुर, धन्यवाद, नमस्कार। हाम्रो पनि सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई के छ, जिन्दगी कसरी चलिरहेको छ त्यहाँबाट सुरुवात गरौँ, कस्तो छ जिन्दगी? अब हिजो जसरी चलेको थियो आज त्यसरी नै चलेको छ जिन्दगी। अब जिन्दगी चल्ने क्रम आफ्नो आफ्नै तरिकाको हुन्छ, यसमा कुनै कठिनाइ चाहिँ यति बेला अलिकति कठिनाइ छ, हिजो जति सहज थियो अनि त्यो सहज चाहिँ छैन, स्वास्थ्य अलिकति कमजोर छ अनि त्यसले गर्दाखेरि विगतभन्दा अलिक कठिन छ, उतार चढावहरू आइरहेका छन् भनौँ है। सागरजी के छ यहाँको लाइफ, कस्तो रमाइलो होला? ठिकै छ, रमाइलो भइरहेछ, रमाइलो चलिरहेछ है। कस्तो छ, कस्तो लाइफ चलिरहेछ? ठिकै छ, यस्तै हो, उतार चढाव भने जस्तो अरू कुरा त त्यही हो, अलिकति त कहिले कहिले स्वास्थ्यले साथ दिँदैन, त्यसले गर्दाखेरि अलिक हो, अरू त यस्तै त हो। यो जोडी विवाह बन्धनमा बाँधिएको चाहिँ कति भयो ठ्याक्कै? हजुर हजुर, 28 वर्ष पुरा भएर 29 वर्ष, 29 वर्ष भइसक्यो। कसरी तपाईँहरूको यो मिलन पहिला सुरुमा कसरी चाहिँ भेट गर्नुभएको थियो त्यो थोरै सम्झौँ न। कसरी भन्दा नि मैले त उहाँलाई पहिला पढ्दामै देखेको हो, हजुर, अनि त्यसपछि संयोगले भेट भयो भन्नुपर्छ। अब लभ म्यारेज त्यसो भए ओके, हजुरलाई थाहा थिएन लभ म्यारेज भनेर? लभ म्यारेज हुँदैन, लभ म्यारेज भाग्य विवाह भन्छ नि, हाम्रो विवाह नै संयोग हो, त्यस्तो अहिले जस्तो त्यस्तो भेटघाट फोन त्यस्तो होइन, होइन संयोग अब लेखेको हुन्छ नै। कसरी पट्याउनु भयो तपाईँले भाउजूलाई? अब पट्याउने भन्ने कुरा भन्दा पनि कसरी भाउजूले पत्याउनु भयो भन्ने कुरा जानुपत्र लाग्नुपर्छ है। अनि किन्दाखेरि जीवन जब एउटा एक किसिमले हामी मेरो जीवनलाई हेर्दाखेरि मान्छेले हेर्दाखेरि सानो कदको होचोको कदको मान्छे, अनि त्यसपछि त्यसमाथि पनि खासै जीवनले एउटा मोड लिइसकेको थिएन, जागिर थिएन, कला क्षेत्रमा थिएँ, राष्ट्रिय नाचघरमा एउटा नाटक खेलिसकेपछि मैले चलचित्रमा पनि काम गर्ने मौका पाएँ, त्यो मौकाले मलाई कलामा चलचित्रहरूमा काम गरेको देख्दाखेरि अनि भाउजूलाई कता कता मन परेको रहेछ, अनि मन परेको रहेछ, अब मन परेपछि पनि फेरि अब भेटघाट कहाँ हुने, कसरी हुने, ती कुरा पनि आउनु पऱ्यो, अनि के गरेर हाम्रो भेटघाट हुने त भन्ने कुराहरूमा सन्दर्भमा मतिरबाट भन्दा पनि उतैतिरबाट एउटा चिठी आयो, अनि त्यो चिठीमा एउटा के एउटा प्रश्न के थियो भन्दाखेरि, यदि तपाईँ मन पराउनुहुन्छ भनेदेखि म पनि मन पराउँछु भन्ने कुराहरू आउँदाखेरि ओहो, म बडा चकित भएँ, अचम्मित भएँ, खुसी पनि भएँ, अनि अचम्मित पनि भएँ, किन भन्दाखेरि मलाई यसरी प्रस्ताव ल्याउने पहिलो नारी हो त्यो, जसले गर्दाखेरि म त्यसरी खुसी भएँ। अर्को कुरा किन म अचम्मित कसरी भएँ भन्दाखेरि, ऊ पढे लेखेको यति सक्षम केटीले एकैचोटि यो प्रस्ताव आउँदाखेरि म अचम्मित पनि भएँ, या त मलाई सपना हो या विपना हो, चिठी त आयो
मैले पनि म त्यो चिठीकै जवाब दिएँ, मैले चिठी चिठी नै दिएँ हजुर। र चिठीमा सबै कुराहरू लेख्दा पनि म अलिकति भावुक थिएँ, अलिकति कविताहरू लेख्थेँ मैले, अनि ती कविताहरूलाई पनि त्यो चिठीभित्र समावेश गरेँ, जसको भन्ने भावीको लेखा नै हो, पाएँ म तिमीलाई पछुतो नमान यो दुखीको हातसँगै भनेर चिठीमा समावेश गरेँ। तिम्रो मनभित्र बाँच्ने मन छ ठाउँ छ कि छैन, यो मनको कथा सुनाउने मन छ मिल्छ कि मिल्दैन भनेर चिठीमा समावेश गरेँ र चिठी मिति तय गरेर चिठी पठाएँ। चिठीको जवाब दिएँ मैले, जसले मलाई उनको र मेरो बिचको सम्बन्ध कायम गर्ने एउटा मतदार व्यक्ति हुन्छ, जसको पनि त्यसले नै जोइन गराइदिन्छ, त्यो जोइन गर्ने व्यक्ति जति ल्याउनुभएको थियो उहाँलाई चिठीको जवाब पठाइदिएपछि अन्त अब त्यसको हाम्रो भेटघाट संयुक्तै हाम्रै घरमा भएको थियो एक दिनको भेटघाट। त्यो भेटघाटमा हामीले प्रेमका कुराहरू एकैचोटि तपाईँसित भेट्ने बित्तिकै तपाईँसँग आउनुभएको छ, तपाईँ जस्तो सक्षम म जस्तो मान्छेहरूलाई एकैचोटि मैले तपाईँ मलाई मन पराउनुहुन्छ तपाईँ मलाई तपाईँसँग म बिहा गर्छु भनेर भन्न मान्छेलाई कठिनै पर्छ, सोच्नै पर्छ, त्यसैले मैले चिठीमा ती कुराहरू पनि समावेश गरेको थिएँ, जसको उत्तरमा पछि आएर उनले हामीले तिथिमिति तोक्यौँ। दाइ हामी हाम्रो उनी राजापुरकै राजा थिइन्, म चाहिँ जगतपुरको कृष्ण भने जस्तै राधा कृष्णको भेटघाट चितवनको हाम्रो नारायणघाटमा भयो, पछिल्लो पटकमा 15 दिनपछि हाम्रो देखभेट भएको 15 दिनपछि भएको हो। त्यसरी हुँदाखेरि अनि भेटघाट भयो, अनि साँच्चै उनी स्कुलको ड्रेसमा पो आइपुगिन् त, पढ्दै रहेछन् 9 क्लासमा। मैले भेटघाटमा उनको पढाइको मात्रै कुरा सोधेँ, मैले अरू अन्य कुरा सोधिनँ, अन्य कुरा सोध्न पनि मलाई हिम्मत आएन, चाहक भएन, किन भन्दाखेरि 81 यति सफल मान्छेले म जस्तो मान्छेलाई अप्नाएर अप्नाउँछु भनेर प्रस्ताव राखेर चिठी आउँदाखेरि मान्छेलाई कस्तो लाग्छ लाग्यो कि 81 अनि त्यो त्यसले 15 दिनपछि हाम्रो कुरा आयो, त्यो बिहाको कुरा दिन कुरा आएपछि माघ 22 गते मेरो दाजुको घरमा नारायणघाटमा उनलाई लिएको उनीको जुन हाम्रो दुईजनाको साथी थिए त्यो मेरो बहिनी थिए साथ लिएर आएँ, म झन् अचम्मित भएँ, ओहो साँच्चै पो रहेछ त, मैले उनले त मलाई साँच्चै मन पराएको रहेछ, या साँच्चै आँटेको रहेछ भन्ने भयो। त्यसपछि त्यही दिन मेरो चलचित्र चिनोमा काम गरेको थिएँ, त्यो चिनोको पनि नानुघाटमा पहिलो दिनको सो चलिरहेको थियो। त्यसपछि हामी एकछिन भेटघाट भइसकेपछि चिनो फिल्म हेर्न गयौँ, त्यो एउटा हाम्रो अविस्मरणीय चिनोले बनायो, अजगाडा रह्यो। त्यसपछि नाइट बसेर चढेर काठमाडौँ आयौँ, काठमाडौँ आएपछि गुहेश्वरी मन्दिरमा माघ 23 गते 2047 साल माघ 23 गतेका दिन त्यो गुहेश्वरी मन्दिरमा आएर हाम्रो विवाह सम्पन्न गरेका हौँ। हामी ठुलो बरियात थिएन, ठुलो जन्ती थिएन, हामी 5 जना जन्ती थिएँ, त्यसमध्ये मेरो बहिनी पनि थिइन्, कमला बहिनी अहिले यहाँ छैनन्, अहिले बाहिर छन्, र यी सबै 5 जना मित्रहरूसँगको मेरो बिहाबारी भएको हो, यसरी भएको हो। त्यसले मलाई लभ म्यारिज पनि होइन, यो लक म्यारिज के अरे एरेन्ज म्यारिज पनि होइन यो, किन भन्दाखेरि न त मेरो बाबुआमा गएर उनको हातमा माग्न गएँ, न त उनको बाबुआमाले मलाई दिनुभयो, यो दिपक यो हामी दैव सन्तकको र भगवान्ले जुराएको जोडी साँच्चै भन्दा लभ म्यारिज यसलाई भन्छु। तपाईँलाई चाहिँ त्यतिखेर अब म चाहिँ मेरै टाइपको म जस्तै मान्छे खोज्छु भन्ने जस्तो चाहिँ मनमा लागेको थिएन? मलाई मनमा लागेको मलाई विगतमा म पढ्दाखेरि मलाई पछि आएर मन लागेको, पहिला त सुरुमा त्यो किसिमको भावना भएन, म जब कलाकारिता क्षेत्रमा आएँ, कला क्षेत्रमा आएँ, आएपछि सबैका जोडीहरू देखिएँ, जस्तो हरिवंश मदन कृष्ण जोडी पुरुष भएर पनि होइन होचो पुड्कोमा कलाकारको क्षेत्रमा त्यति बेला म एक्लै नै थिएँ, साँच्चैमा एक्लै थिएँ, र मैले अझ म जस्तै एउटा जोडीलाई जीवनसाथी नै बनाएर लैजान सक्यो भने अझ राम्रो हुन्छ भन्ने सोचले मैले चितवनमा म जस्तै एउटा नानी केटीलाई नानीलाई देखेको थिएँ, मैले मेरै कदको मान्छे मेरै स्कुलमा पढ्दाखेरिको देखेका थिएँ, उमा अधिकारी, अनि उनलाई गएर प्रस्ताव राख्न त म आफै साथीको माध्यमबाट गएँ, त प्रस्ताव स्वीकार भएन,
स्वीकार भएन मैले कला क्षेत्रमा ल्याउँछु भनेर भनेको थिएँ. स्वीकार नभएपछि अब मैले धेरै मेरो त्योभन्दा पनि पहिलादेखि नै जब मैले एसएलसी दिइसकेपछि मेरो घरमा जहिले पनि बिहाका कुराहरू आउँथे र बिहाको कुराहरू आउँदाखेरि सबल सक्षम नारीहरू नानीहरू केटीहरू आएनन्. असबल अथवा दुःखीका छोरीहरू अथवा कतिपय मान्छेले मलाई के भनेसम्म भने यो यस्तो परि यस्तो मान्छेलाई के छोरी दिने के पाल्न सक्छ के उसको जीवनमा छ र यस्ता जस्ता कुराहरू आए. आइसकेपछि र त्यो नानीले पनि पत्यार नगरेपछि म बिहा नगर्ने पक्षमा बसेको थिएँ. मैले अब जो म बिहा नै नगर्ने भन्ने पक्षमा थिएँ. भगवान्ले मलाई यस्तो सबल सक्षम नारीसँग जुटाइदियो भन्ने भन्छु. ईश्वरलाई धन्य मान्छु, त्यो नारीलाई धन्य मान्छु. इन्द्र विशेषलाई मैले मा उनलाई ठुलो सम्झिन्छु. किन भन्दाखेरि उनले एउटा आँट एउटा साहस एउटा आफ्नो भित्रबाट यस्तो व्यक्तित्व पनि जीवनमा साथी बनाउनु पर्छ भन्ने सोच राखिन्. आज 29 वर्षको उमेर हामी यसरी छौँ. विवाह नगर्ने भनेर बस्नु भएको रहेछ तपाईँले चाहिँ हुन्छ नि अब मलाई पनि म जस्तै मान्छे चाहिन्छ भनेर किन नसोच्नु भएको र उहाँले पाल्नु हुँदैन होला त्यस्तो मनमा लागेन तपाईँले जब उहाँलाई प्रपोज गर्नुभएको थियो नि त्यतिखेर? ए पाल्न त आफ्नो लागि आफै गरेर बाँच्ने हो कि, मान्छेले आफै गर्न सक्नुपर्छ होइन. खास के भयो भने मलाई चाहिँ मेरो आफ्नो भित्रै इच्छा पढ्ने हो कि, अनि मेरो घरबाट बिहेको कुरा चलिरहेको थियो. मैले यो हाम्रो मालविकाजीसँग अन्तर्वार्तामा जीवनसाथीमा नि मैले भनिसकेको छु होइन. अनि अब मलाई पढ्ने इच्छा थियो तर मलाई जहाँ बिहे हुने कुरा थियो त्यहाँ पढ्न नपाउने सिचुएसन थियो. पढ्न नपाउने पहिल्यै कुरा भएको थियो अनि त्यसैले गर्दा अब पढ्नको लागि नै पढाइ नै निरन्तरता अगाडि लान पाइन्छ भने बरु त्यहाँभन्दा यहाँ बिहा गर्दा राम्रो हुन्छ. बिहे त गर्नु नै पर्छ भने आफ्नै पहिचान बनाएर आफ्नै खुट्टामा उभिन सकियो, पढाइलाई निरन्तरता दिन सकियो भने जीवन अलि अर्कै हुन्छ भन्ने सोचले मलाई त्यो पढ्न नपाउने ठाउँमा बिहे गर्ने इच्छै जागेन कि. अनि दिदी हुनुहुन्थ्यो, दिदीले सम्झाउनु भयो नानी यस्तो यस्तो हो, पढाइ भनेको यो हो, लाइफ भनेको यो हो. दिदी मभन्दा धेरै सिनियर हुनुहुन्थ्यो त्यसैले गर्दाखेरि मलाई चाहिँ पढाइ निरन्तरता हुन्छ भन्ने सोचले अब एक हिसाबले इस्टाब्लिस भइसकेको मान्छेले जीवन पढाइ दुवै बुझेको हुन्छ अनि त्यसमा मेरो पढाइ रोकिँदैन भन्ने सोच आएर नै मैले बिहे गर्ने निर्णय गरेको थिएँ. पढाइ कति सक्नुभयो त? अनि पढाइ चाहिँ ब्रेक भयो, पढ्न चाहिँ पाएन, त्यो चाहिँ निरन्तरता भएन क्या. त्यसमा चाहिँ जीवनभरि नै अफसोस भइराख्यो क्या, पढाइलाई निरन्तरता दिन पाइएन. के कारणले पाउनु भएन त्यो चाहिँ? अब त्यस्तै फ्यामिलीमा हरेक अवरोधहरू हुँदो रहेछ. अब पास बितिसकेको कुरा नपत्ता 29 वर्षको पिरियडमा तपाईँले चाहिँ हुन्छ नि बाबा मम्मीको झै झगडा त्यस्तो भएको ठाकठुक परेको कहिलेकाहीँ त्यस्तो रमाइलो पल अथवा हुन्छ नि सम्झना लागेको पलहरू त्यस्तो भेटाउनु भयो? त्यस्तो त प्राय ठाकठुक त कहिले त्यस्तो त केही भएको छैन, डिस्कस पनि पर्दैन. त्यस्तो कहिलेकाहीँ परिहाल्छ, फ्यामिली म्याटर हो होइन, कहिलेकाहीँ पर्छ. तर जस जब पढ्छ इन्ट्रेस्टिङ चाहिँ साह्रै इन्ट्रेस्टिङ हुन्छ. बाबा चाहिँ बोल्नुहुन्न, मम्मी चाहिँ अलिक त्यो बोल्नुहुन्छ होइन, अनि हामीले सुनेर मात्रै बस्छौँ. त्यस्तो रमाइलो हुन्छ ठाकठुक पर्दाखेरि पनि. बिचमा गएर यस्तो अलिकति नकराउँ त्यस्तो भन्ने खालको चाहिँ हुँदैन? हुँदैन, त्यस्तो होइन. अब आफ्नै अब के मम्मीले के चित्त बुझ्दैन, अनि मम्मीले यो भन्यो त्यो भन्यो भन्नुहुन्छ, अनि बाबाले ठिकै छ भन्नुहुन्छ. अनि त्यस्तो दुईतर्फीबाट चाहिँ के अरे दुईतर्फी चाहिँ झगडा कहिले हुँदैन कि. एकजना बोलेपछि अर्को चाहिँ अटोमेटिकली चुपचाप बस्नुहुन्छ. हजुर, कलाकारिता क्षेत्रमा लाग्नुभएको छ, विशेष त कलाकारिता क्षेत्रबाट नै चिनिनु भएको छ तपाईँ होइन. कसरी तपाईँलाई कलाकारितातिर चाहिँ तानिनु भयो, कसरी मोह लाग्यो? यो मेरो बाल्यकालदेखि के मोह हो यो अहिले वर्तमान भयो भनेको. मेरो बाल्यकालदेखि नै मैले गाउँमा मेरो स्कुल जीवनमा मेरो बाल्यकालदेखि नै मलाई नाच्न खुब मन पर्थ्यो, मलाई बाँसुरी बजाउन खुब मन पर्थ्यो. मलाई ती गाउँघरमा पूजा आजा बिहा व्रतबन्धमा अनि बाजाको तालमा हरेक क्षेत्रमा गाउँघरको नाटकहरू साना साना नाटकहरू नृत्यहरूको दसैँ तिहारको अवसर पारेर गरिने कार्यक्रमहरूमा स्कुलको शुक्रबार हरेक शुक्रबार हाम्रो सांस्कृतिक कार्यक्रम हुन्थ्यो. त्यस्ता ती सबै कुराहरूमा मलाई उत्साहित हुन्थ्यो म भित्रैबाट पनि, अनि थोरै नाचे पनि पुग्ने जस्तो फिल हुन्थ्यो. प्रकृतिले हामीले त्यसै त सानो मान्छे दिएको छ, त्यो सानो मान्छे नाच्यो भने त्यति राम्रो हुन्छ, सानो मान्छेले गाएको त्यति नै मिठो हुन्छ, सानो मान्छेले उफ्रे पनि रमाइलो हुन्छ. यस्ता कुराहरूले आम दर्शकको माया बढी पाइयो कि, र त्यसले प्रेरक बनायो, प्रेरक त्यसरी बनायो, त्यो प्रेरक बनायो र मभित्र पनि त्यो भित्रै बाल्यकालदेखिकै हो यो.
त्यसले गर्दाखेरि म भयो स्कुलको लेभलमा धेरै ठाउँमा पुरस्कृत पाएँ, धेरैभन्दा उत्साहित बनायो र अनि त्यसैलाई जीवनको आधार बनाउँछु भन्ने एउटा मनमा अठोट पायो। शिक्षा मैले एउटा ठुलो इन्डियाको एउटा कला मजस्तै कलाकार मजस्तै व्यक्तिले एउटा ठाउँमा जागिर गरेको, ब्याङ्कमा जागिर थियो, त्यसले ठुल्ठुला फाइलहरू बोक्नु पर्दा त्यसको शक्ति, त्यसको जुन भगाई दुखाई, त्यसले आफूले एउटा मैले उसको एउटा पाठ पढेको थिएँ त्यसले किन्दाखेरि, त्यसपछि उसले फिल्ममा अवसर एउटा कसैले अवसर दियो उसलाई, त्यसबाट उसको जीवन सहज र सरल हुँदै गयो। उसले आफूलाई भन्यो मैले पढेर मैले ठुल्ठुलो भारी बोकेर मैले यो जहाँ पनि भारीकै आउँथ्यो, सानो त कतको मान्छेमाथि त्यो त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरा के भन्दाखेरि मसँगै पढ्ने पढेको साथी मसँगै पढे एउटै क्लासमा पढेको सात आठ आठ नौ दस क्लाससँगै पढ्यौँ हामी मौसमी मल्ल, अनि उनको र मेरो सँगै कला यात्रा पनि विद्यार्थी जीवनमा रह्यो, हामी अचात्तै मिल्ने साथी थियौँ, कलाका त्यत्तिकै पाराकी थियौँ। अनि तिमी एक्कासी मैले फिल्ममा कान्छी फिल्ममा देखेपछि र मलाई के लाग्यो भने ओहो ती मेरो साथी पनि त्यो क्षेत्रमा पुगे म पनि पुग्न सक्छु, म नै जान्न सक्छु, मैले पनि त्यो अवसर लिन सक्छु भन्ने म आफूभित्र आएर गाउँ घरबाटै घरबाटै म सहर जान्छु, म घरबाटै म बाबाआमासँग मैले कुरा राखेर हिँडेँ। अनि एक्काइस एक्कासी मैले पाउन सकिनँ तर मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो, बिचमा धेरै सङ्घर्षहरू गर्नु पऱ्यो, तर सङ्घर्षदेखि म कहिले डराइनँ, बाल्यकालदेखि नै सङ्घर्ष गर्नलाई रुचाउने मान्छे आफैभित्र पनि हुन्थे। अनि अहिले पनि यो खुट्टाको समस्या छ तर मैले अहिले पनि म कलाकै क्षेत्र अर्थात् त्यो हामी जस्तै मान्छेहरूको जिन्दगीलाई अझ सहज बनाउने भन्ने सोचमा हिँडिरहेको छु, कलालाई अझ प्रमोट दिनको लागि। ल बाबु तिमी पनि कलामा लाग्नुपर्छ भने छोरालाई प्रेरित बनाइरहेछु, हामी एउटै कदका छौँ तर पनि धारे त्यो कला भनेको मेरो जीवन त हो, मनभित्रैबाट उम्रेको कुरा। आजसम्म कतिवटा फिल्म तपाईँले गरिसक्नुभयो होला? सानो ठुलो चल भिडियो चलचित्रदेखि लिएर टेली फिल्म चलचित्र सबै गर्ने सयौँवटा फिल्म भइसकेको छ, सयवटा फिल्म भइसक्यो। तपाईँ पनि कलाकारिता क्षेत्रमा बाबाबाटै प्रेरित हो कि अरू अन्य देखेर हुन्छ नि अब फिल्म स्टारहरू देखेर के हो? नहीं, प्रेरित त बाबाबाटै हो। जे होस् अहिले चाहिँ विपिन कार्की दाई, सौगात मल्ल दाई चाहिँ मनपर्छ, उहाँहरूकोबाट नै केही कुराहरू लिइरहन्छु। कतिवटा फिल्म भयो तपाईँको चाहिँ अहिले लेटेस्ट फिल्म मिस्टर भर्जिनसम्म गरेर? मिस्टर भर्जिनसम्म गरेर दुई रुपियाँ, मिस्टर भर्जिन, गरुण पुराण, नयाँ त चारवटा फिल्म भयो। चारवटा प्रायः नेगेटिभ रोल्सहरूमा नै देखिन्छ हामीले, बाबालाई चाहिँ पोजिटिभ रोल्समा, छोराले चाहिँ अलिकति फरक धारा रोज्छौँ भनेर हो त्यो। त्यो पनि हो, प्लस अब नेगेटिभ रोलको लागि अडियन्सहरूले चाहिँ चाँडै क्याच गर्नुहुन्छ कि त्यो रोललाई, अनि त्यही भएर चाहिँ अब थोरै यो होचापुर्का सङ्घको कुराकानी गरौँ। तपाईँ विगत लामो समयदेखि होचापुर्का सङ्घमा चाहिँ संलग्न हुनुभएको थियो, कति वर्ष भयो यो सङ्घ खोलिएको, तपाईँले चाहिँ त्यहाँ कति वर्षसम्म काम गर्नुभयो, के छ? 2060 सालमाबाट हामीले जिल्ला प्रशासनबाट दर्ता गराए, 60 सालदेखि 72 सालसम्म, ए 70 सालसम्म, 70 साल, 71 सालसम्म मैले आफूले त्यहाँ 11 वर्षसम्मको पिरियड बिताएँ। र त्यहाँ अत्यन्तै सुरुका दिनमा असाध्यै कठिन थियो, मान्छेको अभाव मान्छे थिएनन्, अनि सुरुको छ सात आठ दसजना जति थियौँ हामीहरू, त्यसले त्यसबाट सातजना कमिटी तयार गरेर सबै साथीहरूले के भन्यो भने दाई नै अध्यक्ष बस्नुपर्छ भन्ने कुराहरू राखेँ, प्रस्ताव सबैले राखेपछि ल ठिकै छ भनेर। र बिचमा क्या पिरियडमा पनि साथीहरूले त्यहाँ आफैले च्याप्पै सम्हाल्न सक्छु भन्ने आँट लिएर आएनन् कोही पनि, ए नआइसकेपछि म त्यसैकै त्यत्तिकै छोड्न पनि सकिनँ मैले, र राज्यसँग घचघचाइरहेँ। अनि म मेरो साथमा एकजना सुन्दरी मिश्र भन्ने बहिनी म सँगसँगै लागि परिरहेन, अत्यन्तै उनी पनि लागि परेनन्, अनि त्यो त्यसको पनि एउटा साथ छ। र अरू साथीहरू आफ्नो आफ्नो क्षेत्रमा कला क्षेत्र सिकायो, कला गाउँतिर गएर बसिदिने, अनि कति प्रायः काम गर्नु पऱ्यो उनीहरू छोडिदिने, ती कुराहरूले कठिन त थियो, कठिन टाइपको साथ पनि त्यहाँसम्म डोर्याक लिएर आएको।
हजुर अलिकति एउटा आरोप भनौँ या यो उहाँहरूको भनाइ पनि गुनासो पनि हुनसक्छ लेखनाथजीले चाहिँ यो सङ्घबाट आफ्नो व्यक्तिगत जीवन मात्र बनाउनु भयो सङ्घ संस्थाको जति पनि अरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के गर्नु भएन भन्ने पनि गुनासो छ के भन्नुहुन्छ यो हिन्दी मिथ्या हो हेर्नुहोस् है व्यक्तिगत रूपमा मैले किन बनाएँ मलाई संस्थामा पुगेर चिनिनु थिएन मलाई संस्थामा पुगेर म त्योभन्दा पहिला नै मैले आफ्नो परिचय बनाइसकेको थिएँ मेरो परिचय आफ्नो बनाइसकेको थिएँ मैले म सांस्कृतिक क्षेत्रमा शास्त्रीय राष्ट्रिय खाने बस्न पुग्नु नै छ अब एउटा घर बनाएकै छु एउटा जीवन चलाएकै छु आफ्नो परिवार चलाएकै छु र के त्यहाँ अरूहरूको जिन्दगी पनि यसले दुःख नपाओस् अरूहरूले मैले जति सङ्घर्ष गरेँ त्यो सङ्घर्षको पिरियड नआओस् अरूलाई सहज रूपले जीवन चलाउन सकुन् भनेर एउटा बाटो मार्गदर्शन मात्रै बाटो मात्रै खोलिदिएको हो त्यसमा केही पनि छैन तपाईँ त्यहाँ काम गरुन्जेल होचापुर्काको लागि हुन्छ नि फाइदाको लागि कस्तो कार्यहरू गर्नुभयो त मैले त्यो तिनीहरूको लागि अब विभिन्न किसिमका एडभोकेसी तालिमहरू दिएँ दिलाएँ मैले तिनीहरूको लागि तालिमहरू दिलाएँ र तिनीहरूको लागि रोजगार खोज्दै हिँडेँ रोजगारीका कुराहरू आज पनि तपाईँ देख्नु सक्नुहुन्छ चुच्चेपाटी बेकरी क्याफेमा पनि मेरै सिफारिसमा छन् बौद्धमा पनि तिन चारजना मेरै सिफारिसमा छन् र टेकुमा गएर हेर्नुहुन्छ बेकरी क्याफे हेर्नुहुन्छ त्यहीँ पनि मेरै सिफारिसमा छ त्यसपछि गएर के अरे नयाँ बानेश्वरमा पनि छन् यसरी भाइ बहिनीहरूको लागि उनीहरूको रोजगारको लागि रोजगारीको लागि मलाई म आफै पनि खोज्थेँ र मेरो आएको कुराहरूलाई उनीहरूलाई पनि दिएँ उनीहरूलाई ल यहाँ तिमीलाई रोजगार मिलेको छ यहाँ जाऊ इमान्दारीका साथ काम गर भने त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा कलाको क्षेत्रमा मसँगै हिँड्ने लक्ष्मी ढुङ्गानालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो कला सँगसँगै पस्किन प्रचार प्रसार अर्थ भनौँ न आफ्नो कला प्रदर्शन गर्न मौका अवसर दिलाएँ र जति पनि पहिलाका महोत्सवहरू हुन्थे राज्य विभिन्न किसिमका आर्थिक महोत्सवहरू विभिन्न किसिमका महोत्सवहरू हुन्छन् देशमा देशभरिका महोत्सव धेरै महोत्सवहरूमा होचापुरका धेरै भाइ बहिनीहरूलाई लिएर परिचय गराउँदै लिएर गएँ कि उनीहरूको लागि सहज होस् भन्नको लागि अझ बहिनी बुटोमा पनि एकजना बहिनी हुनुहुन्छ हामीभन्दा पनि अझ सानो बहिनी उहाँलाई पनि एउटा रोजगार दिएँ र खाजा घर खोलियो दुई वर्ष जति खाजा घर चलाइयो तिनीहरूले पनि त्यो खाजा घरमा पनि बेकरी तालिमहरू विभिन्न किसिमका तालिमहरू दिएर एडभोकेसी गराउँदै लिएर जान चाहिँ जहाँ कि आज उनीहरूलाई काम गर्न सजिलो भएको छ सरकारले चाहिँ यो सङ्घको लागि कस्तो के गरिरहेको छ सरकारले न कुनै सरकारले झगझगाउँदाखेरि धेरै पटक दुःख हुँदाखेरि झगझगाउँदाखेरि बल्ल तल्ल गरेर 3 लाख रुपियाँसम्म 20,00,000 रुपियाँबाट सुरुवात गरेको हो 2064-65 सालदेखि अनि पछि आएर 70-72 आइपुग्दाखेरि 3 लाख रुपियाँसम्म दिने बनाएर छोडियो हजुर तपाईँ पदमा नभए तापनि सङ्घमा त संलग्न हुनुहुन्छ नै सङ्घमा संलग्न छ हजुर अघि हामीले योजनाको कुरा गऱ्यौँ त्यो योजनाको बारेमा पनि थोरै विस्तृत रूपमा भनिदिनुहोस् न हाम्रो योजना मेरो योजनाको विषयमा के छ भन्दाखेरि हामीलाई सम्भवतः संयोगवश हामी टेलिभिजन मेगा टेलिभिजनमा गएको साउनमा अघिल्लो वर्ष 74 सालको साउनमा हामी टेलिभिजनमा जाँदाखेरि दक्षिणकाली नगरपालिकाको मेयरको परिवार र दुईजना वडा अध्यक्षहरू र 6 जनाको हामी सम्झौ भेटघाट भयो उहाँहरू खुसी हुनुभयो हामी जग्गाको खोजीमा कस कहाँ के हुन्छ कसरी हुन्छ भन्ने तर्खरमा हिँडिरहेको अवस्थामा उहाँहरूसँग भेटघाट भन्दाखेरि परिचय भयो कुराकानी भयो हामी कहाँ जानुहुन्छ भने हामी जग्गा खोज्छौँ भन्ने कुराहरू गर्नुभयो गरेपछि मेयर साहबले बढी यहाँको मिसेस बढी उहाँहरूले परिवारले बढी नै फोकस गर्नुभयो हामीलाई र हामीले भन्यो हुन्छ ठिकै छ तपाईँहरूको ठाउँमा पनि पुग्छौँ हामी भनेर हामीलाई निम्तो गर्नुभयो बोलाउनु भयो बोलाइसकेपछि अनि कुराहरू हुँदै गयो हुँदै हुँदै गइसकेपछि र 74 साल पुस 21 गते उहाँले 5 रोपनीभन्दा बढी जग्गा 52 धाम 52 आश्रम र मन्दिर बनाउनको लागि मन्दिर स्थापनाको लागि जमिन नगरपालिकाको नगर परिषदले पास गरेर अब हामीलाई प्रदान गर्नुभएको छ अहिले त्यो जमिनमा मूर्ति बनाउनको लागि दिन नगरपालिका आफै लागि पर्नु भएको छ हामीहरूलाई पनि सहकार्य गर्नु
हामीले पनि गरौँ भनेर भन्नुभएको छ. हामीले के सोचेका छौँ भन्दाखेरि मन्दिर बन्छ, धाम बन्छ, आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि जरुरी के छ भन्दाखेरि होचापुड्काहरूको आरक्षण केन्द्र बन्नु जरुरी छ, जहाँ कि होचापुड्काहरूले अत्यन्त दुःख पाइरहेका छन्, कुनै सिप सिक्न पाएका छैनन्, घरमा जुन अहिले पनि कुन ठाउँमा बसिरहेका छन्, दूर दराजमा गएर हेर्ने हो भने, तर सहरमा पासेकाहरूले धेरैले काम पाइरहेछन्, उनीहरू केही राहत पाएका छन् जीवनमा, तर दूर दराजमा हेर्ने जाने हो भनेदेखि आज पनि होचापुड्का हाँसोको पात्र, उपहासको पात्र, परिवारमा बोझ, यी सबै अत्यन्त कठिनाई जीवनसँग बाँच्नु परेका छ, त्यस्ता व्यक्तिहरूलाई ल्याएर स्थापित गर्ने सोचमा छौँ. हजुर, तपाईँले भन्नुभयो हाँसोको पात्र बनाइन्छ, अलिकति हुन्छ नि घरमा पनि अपहेलित पाराले राखिन्छ, तपाईँले चाहिँ त्यस्तो पलहरू भोग्नु पऱ्यो कि परेन? केही कुराहरू त भोग्नु पऱ्यो जीवनका सुरुवातमा. हजुर, सुरुका सुरुमा केही कुराहरू त भोग्नु पऱ्यो. सा बाहिर घरबाट बाहिर निस्दाखेरि करुणा हाँस दिने, उपहास गर्ने, अनि त्यहाँ त कतिले शरीर नाप्न आउने, कतिले गर्ने, कतिले पहिल्यै सोधिहाल्ने, आज पनि कतिपय पुराना मान्छेहरूले तेरो उमेर कति भयो के अरे उपेक्षाको रूपले अथवा उस उसको हेर्ने सोध्ने, ती कुराहरू अझ पनि बिरलै छ, अझ पनि कता कति त्यो छेड झल्किरहन्छ, शब्दमा पनि कतै भनेर बिझाउने हुन्छ, शब्दमा पनि आउँछ त्यो कुरा, र पारिवारिक कुरामा पनि आउँछ, हेर्नु पारिवारिक कुरामा पनि आउँछ, दाजुभाइले भरसक्कै मेरै हामी चार दाजुभाइ मध्येमा म साइलो हुँ, म मुनि एउटा भाइ, म माथि दुइटा दाजुहरू छन्, त्यति नै दाजुभाइहरूले पनि के सोच्यो भन्थे, भरसक्कै यो भाइको यसको यो यसको बिहा नभइदिए हुन्थ्यो, यसको परिवार नभइदिए हुन्थ्यो, यो हाम्रो सा हाम्रो घर यसले हाम्रो घरको यस काम गर्ने बनाएर राख्न पाए हुन्थ्यो र भन्ने कुराहरू, अब त्यस्ता किसिमका मनोभावनाहरू एकदम उहाँभित्र त्यो किसिमको देखेको मैले. अनि बुवाले त्यस्तो गर्न दिनु भएन, बुवाले चाहिँ गर्न दिनु भएन, उनीहरूले हाकै पनि कतिले भने पनि यसको यसको जुन अंश हामीलाई नै त्यो खटाइदिनुहोस् न पनि भने, त्यो भयो नि हाकै भने, अन्त बुवाले भन्नु यो चाहिँ हुँदैन है, यसको पनि भविष्य लेखेर के लेखेर आएको छ, भोलि चाहिँ चिनेको छ, म दिनु त त्यो त्यो हुनु दिनु मलाई. अहिले के छ सम्बन्ध उहाँहरूसँगको? सम्बन्ध ठिकै छ, भेट्दा बढ्दाखेरि सम्बन्ध नराम्रो छैन होइन, तर मनोभावना आज पनि मेरो जग्गा उनीहरूले कसरी मसँग जग्गा बाले दिएको पैतृक सम्पत्ति छ, कसरी यो जग्गा नबिक्री नभइदिए हुन्थ्यो, यो जग्गा हामीले हालीमाली गर्न पाए हुन्थ्यो, यो जग्गामाथि यसलाई गर्न पाए हुन्थ्यो भन्ने किसिमको भावना आज पनि विद्यमान छ. सागरजीले चाहिँ यस्तो अपहेलना बाहिर जाँदा कसैले हेरेर हाँस्ने हुन्छ नि शब्दहरूमा बिझाउने त्यस्तो भोग्नु भएको छ कि छैन? बाहिर त छ तर घरभित्र चाहिँ छैन, बाहिर त भइहाल्छ नि अब. थोरै त्यो पलहरू स्मरण गरौँ न, तपाईँले भोग्नुभएका त्यस्तो पलहरू. पहिला स्कुल लाइफमा हुँदा चाहिँ त्यति थिएन, अलिकति अब आफ्टर एसएलसीदेखि चाहिँ अब कामको सिलसिलामा यताउता जाँदाखेरि चाहिँ हुन्थ्यो, तर केही छैन अब आफ्नो माइन्ड अब जे भन्यो छोडिदिने, अब आफ्नै ध्यान दिएर आफ्नै काममा अगाडि बढ्ने, त्यस्तो पाराले छोडिदिइरहने, सबै त्यस्तो कुराहरूलाई इग्नोर गरेर नै जानु भएको छ. तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ, हुन्छ नि अब त्यस्तो शब्दहरूले होच्याउँदाखेरि आफ्नै परिवारको सदस्यहरूलाई कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ? यस्तो हो, त्यो त व्यक्तिभित्र जे छ त्यही दिने त हो नि, नभएको दिँदैन होइन. यदि बुझेको मान्छे छ भने हाम्रो इच्छाअनुसार हुने होइन, ईश्वरको सृष्टि नै यस्तै हो, रचना नै यस्तै हो, यो भन्नु हुँदैन गर्नु हुँदैन भन्छ, अब छैन उसले जति बुझेछ त्यही अनुसार प्रस्तुत हुन्छ, त्यही भएर खासै केही लाग्दैन. यसमा चाहिँ बुझ्न जरुरी छ कि भन्नुभन्दा नि कस्तो कस्तो असहाय कस्तो पीडित मान्छेहरू कस्तो अवस्थामा हुनुहुन्छ, सर कार चढेर हिँड्नेले उसलाई छस हानेर हिँड्नुहुन्छ, त्यहाँ त कार चढेर त्यो महान्ता भयो उसले आफूलाई सम्झ्यो, तर त्यो महान्ता त होइन, मृत्यु त निश्चित छ जन्मेपछि है. त्यही भएर नबुझेको मान्छेले गर्छ त्यस्तो उनै लाग्दैन कि मलाई त, अब सुरुबाटै लागेन अनि बिहे भएपछि चाहिँ मैले झन् धेरै सिक्ने अवसर पाएँ, त्यो घरले नै त्यो पाठ सिकायो, सिकाएपछि अनि आफ्नो बच्चा यस्तै भयो, भएपछि यो बच्चा माथि नै सबै कुरा ध्यान केन्द्रित भयो क्या, यो कुनै पनि कुरामा यसलाई ठेस नलागोस्, म यस्तो भएर यो गर्न सकिनँ भन्ने कहिल्यै मेरो छोरालाई आउँदै नआओस् भन्ने सोच भयो. हुन पनि आजसम्म मेरो छोरो पढाइमा फेल नि भएको छैन, गरेको काम नराम्रो नि भएको छैन, सानो थियो, पाँच छ वर्षको थियो,
त्यति बेला बाल कलाकारको भूमिकामा बाबा ठुलो भएपछि बाबाले गर्नुभयो, सानो हुँदा उसले गरेको हिरोको रोल थियो. त्यस्तो बच्चामा पनि उसले एक टेकमै ओके गर्थ्यो क्या. अनि ऊभित्र जुन त्यो आत्मबल साहस थियो बच्चादेखि नै उसले बाबाबाटै त्यही रगत त्यही सरेको होला, यसलाई कुनै कुरा टुक्रिन दिनै हुँदैन भन्ने त्यो सोच अझै पनि विद्यमान नै छ. यो चाहिँ सफल हुनैपर्छ क्या, यसले केही गरेर हामी यत्रो शरीर भएको मान्छे ओहो यो भन्नेको अगाडि त्यो मान्छेहरूलाई यसले झुकाउन सक्नुपर्छ. मेरो आत्माले चाहिँ त्यो भन्छ क्या, ज्ञान ठुलो भएर हुँदैन, ज्ञान हुनुपर्छ मान्छेमा, सरी होइन ज्ञान ठुलो हुनु पऱ्यो भन्नुहुन्छ. एकदमै सही कुरा हो. तपाईँ कलाकारिता क्षेत्रतिर लम्किराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ होइन. कलाकारिता क्षेत्रमा अगाडि बढिराख्दा त्यस्ता चुनौतीहरू अलिकति हाँसोको पात्र बनाइनेहरू चाहिँ कतिको छन्? कलाकारिताभित्र पनि यस्तो हुन्छ नि. कलाकारिताभित्र त हुन्छ, तर मैले चाहिँ भेटाएको छैन त्यस्तो अहिलेसम्म चाहिँ. जे होस् अब कलाकारिताभित्रमा चाहिँ हामी रेस्पेक्ट गर्छौँ नि त. अब म आफै आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्छु र सानोलाई पनि रेस्पेक्ट गर्छु. अनि आफूले रेस्पेक्ट पाउन आफूले रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो घरबाटै सिकेको भए घरबाटै सिकेकोले पहिला चाहिँ म रेस्पेक्ट गर्छु नि, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ. त्यस्तो हो छ नि, त्यस्तो त केही पनि छैन कलाकारिता क्षेत्रमा. तपाईँ सानो छ त कलाकार नै, म एक्ट्रेस एक्टर नै बन्छु अभिनय नै गर्छु भनेर भन्नुहुन्थ्यो कि, अरू केही हुन्छ नि सानो छ त म यो भन्छु भने. रेस्लिङ मनपर्ने नि, रेस्लर रेस्लर हो नि अहिले नि, तिन चार ठाउँमा गएर गेम खेलेर आइसक्यो होइन, रेस्लिङ पनि गर्नुहुन्छ. अनि मैले छोरा तिमीले बल होइन बुद्धि प्रयोग गरेर खाने हो, रेस्लिङ तिम्रो सोख हो, बच्चैदेखि प्रोग्राम पनि रेस्लिङै हेर्ने कि उसले, यो तिम्रो सोख हो तर यसैलाई चाहिँ जीवन नबनाऊ, तिमीले पढ्नुपर्छ, तिमीलाई शारीरिक सुख दिमागलाई मात्र दुःख दिएर गर्ने काम गर्नुपर्छ, मेरो सोच चाहिँ त्यो हो. उसको सोख चाहिँ अब रेस्लिङ भन्छु मम्मी, त्यसैले दुई चारवटा यो जिल्लामा गएर खेलेर नै आइसक्यो काठमाडौँबाट, काठमाडौँ उता पोखरा इटारी धरान कता कता गएर खेलेर आइसक्यो. रेस्लिङमा पनि तपाईँ भ्याइसक्नु भयो, कस्तो प्रतिक्रिया आयो रेस्लिङमा चाहिँ? राम्रो छ त्यसमा पनि. जोस् एक्स्ट्रा हामी अब म र मेरो एउटा पार्टनर छ पवन भन्ने होइन, जोस् अरूकोभन्दा एक्स्ट्रा छ कि हाम्रो गेम चाहिँ. जोस् त्यही भएर रेसिङमा पनि हजुरहरूको लेभलकै हुन्छ, हाम्रो आफ्नै लेभल गेम हुन्छ, अब गेम अनुसार हुन्छ. तपाईँ चाहिँ भविष्यमा रेस्लर बन्नुहुन्छ कि अभिनय कुशल अभिनय अभिनेता बन्नुहुन्छ त? अभिनेतै बन्छु, रेस्लर त अब मेरो पार्ट टाइम मेरो सोख मात्रै हो मम्मीले भने जस्तै होइन, जस अभिनेतैमै गर्छु, अभिनेतै भन्छु म. आमालाई सोध्न चाहन्छु थोरै, जब तपाईँको छोरीले विवाह गर्छु उहाँसँग भनेर सोच्नु भएको थियो नि, उहाँको त्यो विचार तपाईँले चाहिँ कसरी सम्बोधन गर्नुभएको थियो, के सोच्नु भएको थियो? छोरीले सही निर्णय गरी या होइन यसले चाहिँ गलत निर्णय गर्दैछ भन्ने त्यस्तो केही सोच्नु भएको थियो? मैले त खाना खुवाएर स्कुल पठाएँ, स्कुल पठाएँ, स्कुलबाट गएर उसको साथीहरू पनबाट निकालेर लिएर आएँ. आएपछि चार पाँच महिनामा बल्ल छोरी यहाँ छ भने थाहा पाएको मैले, नत्र मलाई थाहा थिएन. बुवाको मावलीहरूले हो बिहा गराइदिनु भएको, बुवाको मामा घरबाट हो कि. अनि जुन कुरो आमा बुवालाई थाहै छैन, थाहा छैन म यसरी यहाँ बिहा गर्दैछु यस्तो छ भनेर. अनि मैले चार पाँच महिनामा चाहिँ होइन, माघमा बिहा भयो, म फागुनमै म गएँ. म आफैले दाईलाई फोन गरेर, दाई यस्तो यस्तो छ, मेरो सर्टिफिकेट लिनुपर्छ, पढाइ रेगुलर लग्नुपर्छ भनेर. अनि म आफू पढेको स्कुलमा गएँ, अनि सरसँग कुरा गरेँ, सरले दाई पनि आउनुभयो, दाई सर अनि मेरो बुवा नि आउनुभयो घर, अनि सर्टिफिकेट लिएर आएँ पढाइ रेगुलर लैजाने अगाडि भनेर. अनि तर घरमा त्यही त भनिहालेँ नि, घरमा अब धेरै भएपछि त्यस्तै हुन्छ, अलिकता यो व्यक्तिलाई यस्तो भन्ने, कतिले खुलेर भन्नुहुन्छ भने कतिले नखुलेरै भए पनि ऊ भयो. अनि अहिले जस्तो त्यति धेरै अब अनुभव तिता मिठा अनुभव त्यति धेरै आत्मबल पनि नभएकोले होला, पढ्नु नै अब जरुरी छ पढ्नै पर्छ भनेर घरमै हिम्मत गरेर पढ्न पनि उहाँले बसौँ पढौँ भन्नु भएन, यहाँ बसेन नि त्यस्तो माहौल मिलेन यहाँ बसेर पढ्न पनि है. त्यसैले गर्दाखेरि पढाइ अगाडि गएन. तर अनि आमालाई चाहिँ अब बुवाले दाईले कसरी भन्नुभयो कहिले भन्नुभयो त्यो बुवा दाईको कुरा हो होइन. जस्तो लाग्यो मलाई त भन्दा नि त्यही त, म अहिले अलि उहाँले भन्नुभयो नि, मेरो बुवा आमाले नि उहाँलाई कन्यादान दिनुभएन, उहाँको बुवा आमा नि मकान माग्न आउनु भएन, मेरो बुवाको मामा माइजहरू हुनुहुन्थ्यो उहाँहरू मार्फतबाट हो. अनि दिदी हुनुहुन्थ्यो, उहाँको छोरी हुनुहुन्थ्यो गोमा काफले उहाँको नाम. अनि दिदीले सम्झाउनु भयो, नानी यस्तो हो जीवन, आफैले गरेको निर्णयमा पछुताउँदा पनि यो यसरी सुधार्छु यो गर्छु भन्न हुन्छ भने अरूले गरेको निर्णयमा धेरै मजदुरीमा नि पर्नुपर्छ नानी. जीवन चाहिँ पढाइ चाहिँ रोक्नु हुँदैन है कुनै पनि हालतमा भन्नुभयो. मलाई चाहिँ भित्रैदेखि पढ्ने इच्छा भएकोले पनि म यता बिए गर्नलाई राजी भएँ कि. त्यो पढ्न नपाएको खेत चाहिँ आजसम्म पनि छ क्या,
त्यही भएर छोराछोरीलाई चाहिँ पढाइ नरोक पढाइ नरोक केही विवाह गरेपछि केही पश्चात गएर भन्नुभयो होला नि त तपाईँले होइन आमालाई गएर आमालाई त अनि आमासँग त दसैँमा मात्रै भेट भयो कि माघमा बिहे भयो अनि दसैँमा मात्रै भेट भयो आमासँग त्योभन्दा अगाडि बिहे घरमै जानुभयो घरै गएर स्कुलमै गएँ घरै गएँ घरमा बुवा दाई आउनुभयो स्कुलमा स्कुलमै भेट भयो कुराकानी भयो होइन सर्टिफिकेटहरू लिएर आएँ अनि त्यहाँबाट उहाँ घर चाहिँ अब यसरी बोलाउनु पर्छ नानी नबोलाइकन मिल्दैन हामी बोलाउँछु अनि आऊ भन्नुभयो बुवाले अनि फेरि बुवाले जनैपुरियामा लिन पठाउनु भयो उहाँलाई दाई आउनु भएको थियो लिन जा बाबु बहिनी ज्वाइँलाई लिएर आइज भनेर मेरो दाईलाई लिन पठाउनु भएको थियो अनि त्यति बेला 12 वर्षे गोदावरी मेला चलेको थियो अनि गाउँबाट टन्नै मेरो सासूहरूले धेरै मान्छे लिएर नुहाउन लिएर आउनुभयो त्यही जनैपूर्णियाको बेला पारेर अनि हामी त्यो जनैपूर्णियामा माइत जानै पाएनौँ माइत जान पाएनौँ अनि दसैँमा मात्रै गयौँ र अनि दसैँमा मात्रै भेट भयो अनि त्यसपछि चाहिँ आमासँग अब त्यही त हो अब त्यो कोही कुरा अब कति मनले सम्झिन सकिन्छ कति सकिँदैन जे जसरी सम्झिनु भयो जे अब सम्झाउने एउटा छोरीको नाताले अब भन्ने त आफ्नो ठाउँमा छँदैछ ती घर आइसकेको कुरा छोरी चाहिँ घरमा दसैँको बेलामा जाँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको थियो खुसियाली लाग्यो नि आफ्नो छोरी चाहिँ घर आउँदा खुसियाली धेरै पछि आउनुभएको थियो समय त कति पछि तपाईँले देख्नु भएको थियो त्यतिखेर माघमा बिछुट भएको असौजना भेट भएको कस्तो लाग्यो तपाईँलाई छोरीले सही निर्णय गर्नुभएछ जस्तो फिल भयो कि सोच्नुभयो कि होइन छोरीले गलत निर्णय गर्नुभएछ जस्तो तपाईँलाई लाग्यो आफूले नदेखिन्जेलसम्म त के गरी भन्नुभएको थियो देखेपछि सही नै गरिन्छ गलत गरिरहन्छ भन्ने अब हजुर अहिले चाहिँ तपाईँ के सोच्नुहुन्छ छोरीको खुसी देखेर नाति नातिनाको खुसी होइन सबैको खुसी देखेर तपाईँ चाहिँ के सोच्नुहुन्छ ठिकै राम्रै नै सोचिन्छ नि अब सबै राम्रै छ नराम्रो छ होइन राम्रै भइरहेछ बिग्रेको भत्केको देख्न पाइए होइन राम्रै देखेपछि ठिकै छ हामीलाई हुन्छ अन्तिममा पिएनपी मेरा बस्नुभएको दर्शकलाई केही भन्नु छ दर्शकलाई बिएनपी हेर्नुभएको दर्शकलाई यो यो संसारभरि नै फैलियोस् आज यो यो भित्रै मैले यो भन्न चाहेँ र होचा पुर्खाहरूको आरक्षण केन्द्र पावन धाम मन्दिरको निर्माणको लागि हामी लागिपरेका छौँ अनि त्यो निर्माणको लागि लागिपर्दाखेरि आउने हामीलाई सहयोग माग्दै आउँदाखेरि सबै सत्ता तबकाबाट हामीलाई यथाशक्तो सहयोग मिलोस् यो यो हेरेर बस्नुहुने तर्फबाट अनि यो पनि होता पुर्खाहरूले पनि एउटा आफ्नो लागि आरक्षण केन्द्र बनाउन आफ्नो एउटा बाबन धाम बनाउन राष्ट्रकै निम्ति गर्न लागेको काममा राज्यले पनि सहयोग दियोस् जनताले पनि सहयोग दियोस् भन्न चाहन्छु र यो यो तपाईँहरू तपाईँहरू दुवैजनालाई हाम्रो परिवारको तर्फबाट हार्दिक हार्दिक खुसी पनि व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु यही नै हो मेरो हजुर हजुरहरूको केही छ होइन अब सम्पूर्ण श्रोता दर्शकहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यस्तै हो जीवनमा दुःख सुख उतार चढाव भन्ने कुरो भइहाल्छ जस्तोको जीवनमा नि हुन्छ कि हामीले जस्तै हिमानीको पाठ पढ्न सक्छौँ उनको जीवनी पढ्न सक्छौँ सक्दैनौँ जस्तै आजै हुँदै हिजो मात्रै स्वर्गवास भयो डाक्टर उपेन्द्र देवकोटा उहाँ जस्तो मान्छेलाई त कुनै दुःख थिएन तर भित्री पीडा त भयो नि त रोगले त्यस्तो भयो त्यसैले दुःख नभएको मान्छे सायद कोही पनि हुँदैन त्यो नै हो अनुभव हामीले जान्ने बुझ्ने त्यसैले सकिन्छ भने सहयोग गरौँ सम्मान गरौँ आफूले सक्दिने काम निस्वार्थ भावनाले गरौँ सकिँदैन भने कसैलाई पनि गिज्याउने हँसाउने त्यस्तो तल पार्ने योभन्दा म राम्रो भन्ने त्यस्तो चाहिँ नगरिदिउँ कि कसैलाई पनि मेरो श्रीमान मेरो छोरा को कुरा होइन मेरो श्रीमानले त जे भोग्नुभयो आज 60 वर्ष पार गरिसक्नुभयो होइन र छोरा पनि सायद भोलि त्यस्तो अप्ठ्यारो दिन नआउला अनि केही बुझेको छ केही जानेको छ छोराले जुन परिवारले नै एउटा भनाइ छ नि विद्यालय पहिलो विद्यालय घर हो पहिलो शिक्षक आमा बुवा हो भने जस्तो उसले जे बुझेको छ त्यो अनुसार उसलाई सायद त्यस्तो अप्ठ्यारो नहोला त्यो म मेरो छोराको लागि मात्रै भन्दिनँ कि सबैजना जति पनि हुनुहुन्छ यस्तो शारीरिक रूपमा यो सानोभन्दा अन्य किसिमका अपाङ्गहरू पनि हुनुहुन्छ नि त कसैलाई पनि त्यस्तो हेलाको दृष्टिले नहेरौँ त्यस्तो नगरौँ जस्तै झमक कुमारीको जीवनी पढ्न सकिन्छ हेर्न सकिन्छ उदाहरणीय व्यक्ति धेरै छन् चिल्लो कार चढ्ने नै म हुँ भन्ने चाहिँ पर्दैन कि
उसँग कति छ महानता, उसले कसरी चढाएछ चिल्लोकार, उसँग गर्ने खुबी के छ, उसलाई कसले मात्र चिन्छ, उसले देशलाई के दियो, के गर्यो, त्यो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ। हजुरको के छ? मेरो अब के मेरो चाहिँ भन्नु पनि केही पनि छैन, तपाईँहरूलाई धन्यवाद आइदिनु भयो, इन्टरभ्यू लिनुभयो। मेन कुरा चाहिँ भौतो एक गति मिस्टर भर्जिन रिलिज हुँदैछ, हेरिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस् होला, र तपाईँ त मलाई हेरिरहनु भएको दर्शक महानुभावहरूले पनि हेरिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस्। यति नै छ अहिले, सम्पूर्णलाई धेरै धन्यवाद समयको लागि। हस् हजुर।